धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद वैशाखमा सम्पन्न भएको कक्षा 12 को नतिजा सार्वजनिक भएको छ राष्ट्रिय परीक्षा बोर्डले पहिलो पटक कक्षा 12 को नतिजा ग्रेडिङमा सार्वजनिक गरेको हो नियमित तर्फ परीक्षामा 2,99,675 जना विद्यार्थी सम्मिलित भएको बोर्डले जनाएको छ नतिजा अनुसार जीपीए 3.61 देखि 4 सम्म ल्याउने विद्यार्थीको संख्या 1,169 छ 3.21 देखि 3.60 सम्म जीजीए ल्याउने विद्यार्थीको संख्या 11,221 छ 2.81 देखि 3.20 ल्याउने 27,643 छ 58,345 ले 2.41 देखि 2.80 90,200 ले 2.1 देखि 2.40 66,438 ले 1.61 देखि 2 सम्म 22,734 ले 1.21 देखि 1.60 4,487 ले 0.81 देखि 1.20 र 0.80 जीपीए ल्याउने विद्यार्थी 199 जना रहेको बोर्डले जनाएको छ नतिजा अनुसार 97 जनाको रद्द र 2 जनाको स्थगित भएको छ कक्षा 11 र 12 को नतिजा मिलाएपछि मात्रै विद्यार्थीको समग्र ग्रेड तय हुने बोर्डका उपाध्यक्ष चन्द्रमणि पौडेलले जानकारी दिनुभयो यसैगरी आंशिक तर्फ परीक्षामा सम्मिलित 1,17,414 मध्ये 41,325 जना उत्तीर्ण भएका छन् उनीहरूको नतिजा भने अङ्ककै आधारमा सार्वजनिक गरिएको हो यसअघि पहिलो चरणमा विज्ञानको मात्रै नतिजा सार्वजनिक हुनेमा यसपटक सबै विषयको नतिजा एकै पटक सार्वजनिक गरिएको हो कक्षा 12 का सबै विषय समूहका त्यसमा नियमित तर्फ साधारण र प्राविधिक संस्कृत सबै विषय समूहको नतिजा आज 2075 साल श्रावण 17 गतेका दिनमा प्रकाशित गरेका छौँ र विगत वर्षहरूमा हामीले विज्ञान विषय समूहको नतिजा सुरुमा प्रकाशित गर्थ्यौँ र बाँकी अन्य सबै विषयहरूको पछाडि नतिजा प्रकाशन गर्ने गरेका थियौँ यो पटक हामीले सबै विषयको नतिजालाई एकैपटक र समयमै प्रकाशित गर्न 3 महिनाभन्दा छिट्टै परीक्षा सम्पन्न भएको 81 दिनमा हामीले नतिजा प्रकाशित गर्न सफल भएका छौँ र अब यो नतिजामा जुन विद्यार्थीहरूले अन्य सबै विषयमा D+ भन्दा माथिल्लो ग्रेड प्राप्त गरेका छन् र कुनै एक विषयमा D+ डी ई अथवा अनुपस्थित एक विषय मात्रै अनुपस्थित भएका विद्यार्थीहरू छन् भने त्यस्ता विद्यार्थीहरूको लागि पनि माथिल्लो तहको भर्नाको लागि स्नातक तहको कार्यक्रममा उच्च शिक्षाको उनीहरूले जुन अध्ययन गर्ने मौकाबाट वञ्चित नहुन् भनेर ग्रेड वृद्धि परीक्षा पूरक परीक्षाको व्यवस्था गरेका छौँ र त्यो पूरक परीक्षा 2075 साल भाद्र 16 गते शनिबारका दिन सञ्चालन गर्न गइरहेका छौँ र यसमा सबै परीक्षार्थीहरू जो हामीले तोकेका मापदण्ड पुरा भएका छन् तिनीहरूलाई सहभागी हुनको लागि म यहाँहरू मार्फत आग्रह गर्न चाहन्छु र हाम्रो यो नतिजा प्रकाशन गर्ने कार्यक्रममा यहाँहरू उपस्थित भएर हाम्रा गतिविधिहरूलाई सरकारवाला समक्ष वस्तुपरक ढङ्गबाट पुर्याइदिनुहुन सहयोग पुर्याउनुहुनेछ भन्ने अपेक्षा साथ यहाँहरू सबैलाई म धन्यवाद ज्ञापन गर्दै आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु र अब केही कुराहरू थप प्रकाश पारिदिनुको लागि म यसरी हामीले यो व्यवस्था गरेका छौँ र अर्को चाहिँ नि यो पहिलोचोटि ग्रेडिङमा गएको हुनाले हामीले के व्यवस्था गरेका छौँ भन्दा यदि कुनै विद्यार्थीले चाहिँ नि D+ एउटा कुनै विषयमा D+ ल्यायो अरू सबैमा आफ्नो ट्रान्सक्रिप्ट माइग्रेसन चाहिँ नि यो रिभिजन सर्टिफिकेट लिएर जान सक्छ है पाउँछ तर डी र ई ल्याउनेलाई हामीले दिएको छ डी र ई ल्याउनेलाई उसलाई पुरै परीक्षामै बसाउनु
उसलाई चाहिँ ग्रेजुएटीमै बसाउनु किनकि त्यसलाई युनिभर्सिटीले पनि कहीँ नलिनु भइदिएपछि सर्टिफिकेट जारी गरेर केटाले त्यस कारणले उसलाई पूरक परीक्षामै बसाएर अनि ग्रेजुएटी गर्न लगाउनु हुने गरेका छौँ र यदि कुनै विद्यार्थी डी प्लसवाला छ धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् सेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद